जय मसीह गेसिमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ करारमा ख्रिसबाट अनुग्रह भन्ने विषयमा वचन लिएर आएको छु र योहन्नाको पुस्तक 1 अध्यायको 17 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, किनभने व्यवस्था मूसाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा आए। प्रिय ख्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यो स्पष्ट गरिएको छ कि पुरानो व्यवस्था चाहिँ मूसाद्वारा दिइयो र नयाँ करारमा अनुग्रह चाहिँ प्रभु येशूबाट आयो भनिकन त्यहाँ स्पष्ट लेखिएको छ। र हामीले पुरानो करार र नयाँ करारको बीचको अध्ययन गर्दै जाँदाखेरि पुरानो करारमा चाहिँ परमेश्वरले आफ्नो राज्यको जगको विषयमा कुरा गर्नुभएको छ, तर नयाँ करारमा चाहिँ त्यो जगमा अब पूर्णता भएर प्रकाशको विषयमा उहाँले कुरा गर्नुभएको हामी देख्दछौँ। पुरानो करारको यशायाको पुस्तक 53 अध्यायको 4-5 पद तपाईँले पढ्नुभयो भने मसीहको विषयमा त्यहाँ भविष्यवाणी गरिएको छ। तर नयाँ करारको तपाईँले यूहन्नाको पुस्तक 4 अध्यायको 25 र 26 पदमा तपाईँले पढ्नुभयो भने सामरी स्त्रीको अगाडि प्रभु येशूले भन्नुभयो कि मसीहा म नै हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। र यो दुई खण्ड जुन पुरानो करारमा यशायाको पुस्तकको 53 अध्यायमा परमेश्वरको भविष्यवाणी र नयाँ करारको यूहन्नाको पुस्तक 4 अध्यायको 25 र 26 पदमा त्यो भविष्यवाणी पुरा भएको कुराहरू म यहाँ बाइबलबाट पढेर तपाईँहरूलाई सुनाइदिँदछु। यशायाको पुस्तक 53 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यो पुरानो करारको मसीहा आउने सम्बन्धी र उहाँ क्रुसमा टाङ्गिने सम्बन्धीको भविष्यवाणी थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब त्यस्तै गरेर म यूहन्नाको पुस्तक 4 अध्यायको 25 र 26 पदमा यो भविष्यवाणी पुरा भएर प्रभु येशू धरतीमा आउन भएर म मसीहा हुँ भनेर चाहिँ उहाँले भन्दै गर्नुभएको कुरा म यहाँ पढेर देखाइदिनेछु। यहाँ 25 पदमा सामरी स्त्रीले प्रभु येशूलाई यसो भन्नुभयो, त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीहा आउनुहुन्छ जसलाई ख्रिस भनिनेछ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुराहरू बताइदिनुहुनेछ। र 26 पदमा प्रभु येशूले उहाँलाई उत्तर दिँदै भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँले स्पष्ट देख्नुभयो कि यशाया 53 अध्यायमा जो भविष्यवाणी गरिएको थियो, यहाँ चाहिँ नयाँ करारमा त्यो भविष्यवाणी पुरा भएको कुरा, मसीहा आउने कुराको भविष्यवाणी पुरा भएको कुरा प्रभु येशूले सामरी स्त्रीलाई स्पष्ट गर्नुहुन्छ। त्यस्तै गरेर पुरानो करारमा परमेश्वरले सिद्धान्तको विषयमा कुरा गर्नुभएको छ भने नयाँ करारमा चाहिँ तथ्य त्यो पुरा भएको कुराहरू सम्बन्धी यहाँ लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पुरानो करारमा व्यवस्थाद्वारा आउने क्रोध सम्बन्धी यानि व्यवस्थाबाट क्रोध आएको कुराहरू त्यहाँ लेखिएको छ भने नयाँ करारमा अनुग्रहद्वारा प्रेम आएको कुराहरू त्यहाँ भनिएको छ। र गलातीको पुस्तकले हामीलाई यो स्पष्ट गर्दछ कि जो पुरानो करारको व्यवस्था छ यो चाहिँ एउटा स्कुलको शिक्षक जस्तो हो, जसले ज्ञानसम्म एउटा विद्यार्थीलाई पुर्याइदिँदछ भने जस्तै यहाँ पुरानो करारको व्यवस्थाले चाहिँ यहाँ नयाँ करारमा ख्रिस येशू भएको सम्म ल्याइदिनु भएको हामी त्यहाँ देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब पुरानो करारमा सबै इजरायली मानिसहरूले भन्नाले पुरानो करारमा जो इजरायलीहरूलाई विश्वासीहरूको समुदाय भनिन्थ्यो, उहाँहरूले चाहिँ परमप्रभु परमेश्वरले तिमीहरूले यसो गर्नुपर्नेछ त्यसो गर्नुपर्नेछ भनेर व्यवस्थाको कुरा गर्नु हुँदाखेरि मूसाको अगाडि उनीहरूले भने, हामी यो सबै नै पुरा गर्न सक्छौँ, हामी तपाईँको अगाडि 100% पुरा गरेर देखाइदिन्छौँ भनिकन इजरायलीहरूले परमेश्वरको अगाडि यो प्रकारको अभिमान गर्नुभयो, यो प्रकारले घमण्ड गर्नुभयो। यसको कारणले गर्दा परमप्रभु परमेश्वरले यिनीहरूले आफूमा पाप छ,
म कमजोर छु, मलाई परमेश्वरको अनुग्रह चाहिन्छ भन्ने कुरा थाहा पाओस् भन्ने हिसाबमा इजरायलीहरूलाई यानि परमेश्वरको यो समुदायलाई उहाँले कति समय यही व्यवस्था दिनुभयो। र यो व्यवस्था चाहिँ नराम्रो चाहिँ थिएन प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर यो व्यवस्था मानिसको आफ्नै कमजोरीले यानि पापी स्वभावको कारणले गर्दाखेरि कुनै हालतमा पुरा गर्नु सक्दैन थिए। र इजरायलीहरूले जति प्रयास गर्दै जानुभयो उहाँहरूले व्यवस्था अझ भङ्ग गर्दै जानुभयो र अझ परमेश्वरलाई उनीहरूले रिस उठाउँदै नै गए। र यो प्रकारको अवस्था भएर गएको कारणले गर्दाखेरि पुरानो करारको जो व्यवस्थाले चाहिँ क्रोध ल्यायो, तर नयाँ करारमा जसरी हामीले यूहन्नाको पुस्तक 1 अध्यायको 17 पद पढेको थियौँ र उहाँ प्रभु येशूले चाहिँ अनुग्रह ल्याउनु भयो, यसको अर्थ उहाँले चाहिँ प्रेमबाट काम गर्नुभयो भनिकन त्यहाँ स्पष्ट भनिएको छ। र पुरानो करारमा जो व्यवस्थाको समयमा कतिपय कुराहरू परमेश्वरले आफ्नो समुदायसँग यानि आफ्नो सृष्टिसँग गर्नुभएको कुराहरू छ, त्यो नयाँ करारको कुराहरूसँग मिल्दैन। उहाँले नयाँ करारमा अनुग्रह ल्याउनु भएको कारणले गर्दा, प्रेम मार्फत उहाँले काम सुरु गर्नुभएको कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ पुरानो करारमा त्यही कुरा गरिएको छ भने नयाँ करारमा त्यो कुरालाई उहाँले बदल्नु भएको छ। उदाहरणको लागि दोस्रो राजाको पुस्तक 1 अध्यायमा जसरी इजरायलको राजाले जो परमप्रभु परमेश्वरबाट अगुवाई माग्नु पर्नेमा उहाँले चाहिँ झारफुक गर्ने, हेर्ने, हातहरू हेर्नेसँग जब अगुवाई उहाँ बिरामी हुँदाखेरि माग्न जानु हुँदाखेरि एलिया अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुभयो कि इजरायलमा उहाँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुहुन्न र यो व्यक्ति त्यहाँ गएर यो व्यक्तिको समाचार वाहकहरूलाई भन् कि इजरायलको राजा त्यही बिमारले ऊ मर्नेछ भनेर चाहिँ उहाँले भन्न लगाउनु भयो। एलिया अगमवक्ताले ती व्यक्तिहरूलाई बाटोमै भेटेर यो समाचार दिइदिनु भयो र यी समाचार वाहकहरूले गएर चाहिँ इजरायलको राजालाई त्यो कुराहरू सुनाइदिए। सुनाएपछि इजरायलको राजाले त्यो भन्ने व्यक्ति चाहिँ एलिया अगमवक्ता हुनुहुँदो रहेछ भन्ने अड्कल काट्नु भएपछि एकजना कप्तानको साथमा 50 जना सेनाहरूलाई उहाँले एलिया अगमवक्तालाई पक्रेर ल्याउनको लागि पठाउनु भयो। त्यस समय एलिया अगमवक्ता एउटा डाँडाको चुचुरामा बसिराख्नु भएको थियो। जब तल आएर चाहिँ त्यो 50 जनाको कप्तानले चाहिँ कराएर एलिया तल झर, उहाँ महाराजाले बोलाउनु भएको छ भनेर चाहिँ भन्नुभयो। एलियाले त्यस समय कराएर भन्नुभयो कि यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरोस् र तिमीहरू भस्म हो भनेर चाहिँ उहाँले भनिसक्नु भएपछि कप्तान र त्यो 50 जना मानिस आगोले जलेर भस्म भए। र जब त्यो कुरा राजाले थाहा पाउनुभयो, अर्को टोली फेरि एकजना कप्तान र 50 जना सेनाहरू उहाँले एलिया अगमवक्तालाई बोलाउन पठाउनु भयो। उहाँले पनि त्यसरी नै तल आएर चाहिँ हप्काएर एलिया तल झर्नुहोस्, यहाँ महाराजाले बोलाउनु भएको छ भनेर भन्दाखेरि यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरोस् र तिमीहरू भस्म हो भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै उनीहरू पनि त्यसरी नै डढेर भस्म भए। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर तेस्रो टोलीले चाहिँ एलियालाई माफ गर्नुहोस्, पहिलाको टोलीहरू मरेको जस्तै गरेर हामीलाई त्यो प्रकारको परमेश्वरको क्रोध नपरेको होस्, तर कृपया तपाईँ आइदिनुहोस्, हामीले त राजाको हुकुम पालन गर्नु नै पर्छ भनेर चाहिँ कप्तानले उहाँले यस प्रकारले भन्नुभएपछि अनि त्यस समयमा चाहिँ एलिया जानुहुन्छ र राजालाई भेट्नुहुन्छ र उहाँले त्यही खबर भन्नुहुन्छ र पछि इजरायलको राजा त्यही बिमारबाट उहाँ मर्न पनि हुन्छ जसरी एलियाले भन्नुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको जनले माथि आकाशबाट आगो झरेर यहाँ भस्म होस् भन्दाखेरि त्यहाँ भस्म भएको थियो भने तपाईँले लुकाको पुस्तक 9 अध्यायलाई अध्ययन गर्नुभयो भने जब प्रभु येशू यरुशलेमतर्फ जाँदै हुनुहुन्थ्यो त्यस समयमा उहाँले सामरियामा पस्ने इच्छा गर्नुभयो, तर सामरियाका मानिसहरूले उहाँलाई सामरियामा आउन दिएनन्, उहाँलाई त्यहीँ बाधा गरेर रोके। र यस अवस्थामा यूहन्ना र याकुबले भने कि प्रभु हामी आकाशबाट आगो झरेर यो सामरिया भस्म होस् भनेर के प्रार्थना गरौँ भनेर भन्नु हुँदाखेरि प्रभु त्यस समय रिसाउनु भयो र प्रभुले भन्नुभयो कि तिमीहरू कस्तो आत्माबाट बोल्दैछौ भनेर चाहिँ उहाँहरूलाई हकार्नु भएपछि उहाँहरू अर्कै गाउँतिर लाग्नु भयो भनेर त्यहाँ लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो खण्डलाई पनि म पढिदिनेछु। यो खण्ड हुनेछ लुकाको पुस्तक 9 अध्यायको 53, 54, 55 पद।
तर यरुसलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। तब यो देखेर उहाँका चेलाहरू याकुब र योहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरू भस्म हुन् भनी हामी आज्ञा गरौँ? र 55 पदमा यस प्रकारले प्रभुले यी चेलाहरूलाई हकार्नुभयो, तर फर्केर तिनीहरूलाई हप्काउनु भयो। र 56 पद, अनि उहाँहरू अर्को गाउँतिर जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पुरानो करारमा यहाँ परमेश्वरको जनले स्वर्गबाट आगो तल झारेर यहाँ मानिसहरू भस्म पार्नु भएको छ। तर नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनुभएको समयमा यहाँ परमेश्वरका जनहरू दुईजना योहन्ना र याकुबले भनिरहेका छन् कि यी सामरीहरूलाई हामी आकाशबाट आगो झरेर भस्म होस् भनेर हामी आज्ञा गरौँ भन्दाखेरि प्रभु येशूले हकारी राख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, फरक यो छ, पुरानो करारमा परमेश्वरले व्यवस्था मार्फत त्यहाँ राज्य गर्नुभएको कारणले गर्दाखेरि त्यहाँ न्यायको कार्यहरू हुँदथ्यो र व्यवस्थाबाट त्यहाँ क्रोधको कुराहरू पनि आउँदथ्यो। तर नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुभयो, उहाँले चाहिँ अनुग्रह लिएर आउनुभयो र अनुग्रहमा डिल हुने कुराहरू चाहिँ प्रेम हो भनिकन बाइबलले स्पष्ट गर्दछ। र यहाँ प्रभु येशूले माथि आकाशबाट आगो झरोस् र सामरीहरूलाई भस्म पारोस् भन्ने उहाँले चाहनु भएन। र पुरानो करार र नयाँ करारमा यति धेरै अन्तर भएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पुरानो करारको प्रस्थानको पुस्तक 21 अध्यायको 24 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ मूसालाई परमप्रभु परमेश्वरले दिनुभएको व्यवस्थामा आँखाको बदला आँखा, दाँतको बदला दाँत, र जस्तो एक व्यक्तिले गल्ती गर्दछ त्यही प्रकारको न्याय गरिनुपर्छ भनिकन परमप्रभुले यो प्रकारको व्यवस्था दिनुभएको थियो। तर नयाँ करारमा मसिहाले यो व्यवस्थालाई अब परिवर्तन गरिएको छ भनिकन उहाँले मत्तीको पुस्तक 5 अध्यायको 38 देखि 41 पदमा यसो भन्नुभयो, तिमीहरूले सुनेका छौ यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत, तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्कौला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उससँग 2 किलोमिटर गइदेऊ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले यस खण्डहरू पढ्दाखेरि हामीले यो स्पष्ट बुझ्दछौँ, पुरानो करारको व्यवस्था र नयाँ करारको अनुग्रहमा परमेश्वरले कस प्रकारले परिवर्तन गर्नुभयो, यो उहाँको शासनमा कस प्रकारको परिवर्तन गर्नुभएको छ भन्ने कुरा प्रभु येशूले भन्नुभएको यस खण्डले हामीलाई स्पष्ट थाहा दिँदछ। र नेपालीमा यो भन्ने उखान छ, न्यायमा माया हुँदैन भनेर, तर अनुग्रहमा चाहिँ माया हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब मसिहा येशू भएर सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभयो, यो समयमा चाहिँ व्यवस्थालाई अब उहाँले बदतर गर्नु भएर उहाँले अनुग्रहबाट आफ्नो राज्य लिएर गइराख्नु भएको छ। यसको अर्थ यो पनि होइन, कति समय मानिसहरूले नबुझेर अतिवादी अनुग्रहको वचन बाँड्दाखेरि उहाँहरूले अब अनुग्रहको समय आएको छ, हामीले पाप गरे पनि केही फरक पर्दैन भनेर भन्नुभएको कारणले गर्दाखेरि अहिले कति नेपाली मण्डलीहरूमा जब अनुग्रहको विषयमा वचन बाँडिन्छ, नेपाली मण्डलीहरू कता कता डराएको महसुस गरेको हुन सक्दछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अनुग्रहमा छौँ भन्दैखेरि हामीले व्यवस्थालाई एकदमै उल्लङ्घन गरेर जाने भनेर चाहिँ बाइबलले बताएको छैन। तर अनुग्रह पाएको कारणले गर्दाखेरि अब हामी व्यवस्था पालन गर्न सक्दछौँ भनिकन बाइबलले यो स्पष्ट बताउँदछ। यही कुरालाई लिएर प्रभु येशूले एकपटक भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर व्यवस्थाको एउटै पनि कुराहरू त्यतिकै छोडिने छैन भनिकन उहाँले स्पष्ट गर्नुभयो। र व्यवस्था नराम्रो छैन, तर हामीमा पापी स्वभाव भएको कारणले गर्दा हामी आफैले चाहिँ व्यवस्था पुरा गर्न सक्दैनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनु भएपछि अब उहाँको शासन पद्धति उहाँले परिवर्तन गर्नुभएको हामी देख्दछौँ। पहिला व्यवस्था मानेर हामी ठिक ठहरिन पर्छ भनेर चाहिँ त्यो बताइएको थियो भने अहिले चाहिँ हामीले
एक दोस्रोलाई प्रेम गरेर हामी ठिक ठहरिन पर्दछ। न्यायबाट प्रेम जन्मदैन, तर अनुग्रहबाट चाहिँ प्रेम जन्मिँदछ भनिकन जो अहिले अनुग्रहको जो पद्धति छ परमेश्वरको, यो कुराले चाहिँ हामीलाई यो सन्देश दिँदछ। व्यवस्था अनुसार चल्न खोजेर यानि घृणाबाट एक दोस्रोलाई हेर्न खोजेको कारणले गर्दाखेरि संसारले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लिएर गइसकेको अवस्था छ र अहिले फिलहाल पनि विश्वमा सिरियामा जो गृह युद्ध भइरहेको छ र अहिलेसम्म त्यहाँ करिब 4 लाख मानिसहरू एक दोस्रोको घृणाबाट मारिसकेको अवस्था छ र इतिहासले हामीलाई यो स्पष्ट बताउँदछ कि पहिलो विश्वयुद्धमा 2 करोड मानिसहरू मारिएको थियो र दोस्रो विश्वयुद्धमा 7 करोडदेखि 8.5 करोड मानिसहरूको त्यो युद्धमा मृत्यु भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि जब व्यवस्था मार्फत हामी घृणाबाट कामहरू गर्दछौँ, यस अवस्थामा मानिसहरूको सुरक्षा हुन जाँदैन। मानिसहरू नै अब त्यसपछि चाहिँ मुद्दा मामला गर्न सुरु गर्दछन् र एक दोस्रोलाई मारामार गर्दछन्। तर यूहन्नाको पुस्तक 1 अध्यायको 17 पदमा भने जस्तो नै अब प्रभु येशूले चाहिँ अनुग्रह लिएर आउनुभयो भनिएको कारणले गर्दाखेरि अब हामीले बाँच्ने सिद्धान्त चाहिँ प्रभुले दिनुभएको प्रेम हो र प्रेमको सिद्धान्तबाट हामीले एक दोस्रोलाई हेर्नुपर्छ। क्षमाको सिद्धान्तबाट एक दोस्रोलाई हेर्नुपर्दछ र यही सिद्धान्तबाट हामीले बाँकी जीवन धरतीमा हुँदाखेरि जिउन पर्छ भनिकन प्रभु येशूले सिकाएर फर्किनु भएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।